प्रदेश सभामा निर्वाचित भइसकेपछि म आन्तरिक मामिला मन्त्री हुँदाखेरि पनि म दुई पटक रामेछाप आए, आर्थिक मामिला मन्त्री हुँदा पनि एक पटक आए र मुख्यमन्त्री भइसकेपछि यो मेरो तेस्रो पटक हो म रामेछाप आएको। र यसपालीको यो मेला उद्घाटनमा आउँदाखेरि मलाई धेरै कुरा मैले अध्यक्षज्यूसँग नि कतिपय कुराहरू सोधेँ। यहाँ थोरै वक्ताहरूले बोल्नुभयो, हाम्रो उद्योगवाणी सङ्घका पूर्व अध्यक्षज्यूले धेरै कुरा राख्नुभयो, जिल्ला समन्वय समितिका प्रमुखज्यूले पनि महत्त्वपूर्ण विषयहरू राख्नुभयो र यहाँ प्रस्तुत भएको रामेछापवासीका कला संस्कृति र यो सबै प्रस्तुतिले मलाई रामेछापको विषयमा जति जानकारी थियो त्योभन्दा बढी जानकारी हुने अवसर मलाई मिल्यो। त्यसको निम्ति म आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु र मैले धेरै विषय यहाँहरूको बिचमा राख्नु छैन, म छोटोमा केही कुराहरू मात्र यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। पहिलो कुरा, अहिले मेला महोत्सवहरू सार्वजनिक समारोहहरूमा हामी उपस्थित हुँदाखेरि प्रायःजसो सबै वक्ताहरूले असन्तुष्टि पोख्ने आलोचना गर्ने कामहरू गर्नुहुन्छ अतिथिज्यूहरूले, र मैले सबैलाई यद्यपि त्यो यहाँ भएन, यहाँ नभए पनि अन्त हुन्छ, म अनुरोध गर्न चाहन्छु पालिका अध्यक्षज्यूहरू, प्रमुख उपप्रमुखज्यूहरू, मान्यज्यूहरू, चाहे सरकारमा हुनुहोस् चाहे नहुनुहोस्, अनि जिल्ला समन्वयका प्रमुख उपप्रमुखज्यूहरू, जनताको बिचमा सार्वजनिक कार्यक्रमहरूमा हामीले यसो हुनु पर्थ्यो, उसो हुनु पर्थ्यो, यसो गर्नु पर्थ्यो, यसो गरे भए हुन्थ्यो, यसले गरेन भन्ने कुराहरू अब तपाईँ हामीलाई गर्ने छुट छैन, किनभने हामीले धेरै ठुलो लडाइँबाट, सङ्घर्षबाट, युद्धबाट, धेरै ठुलो त्याग तपस्याबाट, 10 वर्षको महान जनयुद्ध, 19 दिने जनआन्दोलन लगायत सबै आन्दोलनबाट एउटा विशिष्ट राजनीतिक सहमतिबाट हामीले यो व्यवस्था प्राप्त गरेका छौँ। वास्तवमा अहिलेको नेपाल, अहिलेको हाम्रो राज्यको शासकीय स्वरूप तपाईँ हामीलाई थाहा छ, यसका सबै संरचनाहरू वास्तवमा अहिले हाम्रो समाज सुहाउँदो भएको छ, हाम्रो समाजको प्रतिबिम्ब छ। वडा सरकारदेखि पालिका सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसम्म हेर्नुभयो भने हिजोको जस्तो एउटै समुदायको, एउटै वर्गको, एउटै लिङ्गको छैन। हाम्रो नेपालको पहिचान भनेको, हाम्रो नेपाल भनेको अन्तर्राष्ट्रिय रूपमा बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुभूगोलले परिचित नेपाल हो। हाम्रो नेपालको पहिचान त्यस्तो छ अन्तर्राष्ट्रिय पहिचान, तर शासन सत्ता त्यस्तो थिएन, एउटा समुदायले, एउटा वर्गले मात्रै शासन गर्थ्यो, तर आज समावेशी छ। यो समावेशी राजनीति रूपमा मात्र होइन, यो समावेशी आज तपाईँ हेर्नुहोस्, कर्मचारीमा हेर्नुहोस्, सेना पुलिसमा हेर्नुहोस्, सङ्घ संस्थामा हेर्नुहोस्, सबै ठाउँमा समावेशी छ। यो हो हाम्रो व्यवस्था, यो हो जनताको व्यवस्था, यो हो हाम्रो जनताले अपनत्व गरेको व्यवस्था, यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अहिले जनतालाई उत्साहित बनाउनुपर्छ, किसानलाई उत्साहित बनाउनुपर्छ, युवाहरूलाई उत्साहित बनाउनुपर्छ। हामी सबै कुरा यही गर्न सक्छौँ, हामीले गर्ने हो भनेर भन्नुपर्छ, गर्नुपर्छ। हामी जो अहिले आफ्नो ठाउँका जिम्मेवारीमा छौँ, हामीले नीति दिनुपर्छ, हामीले निराशा दिनु हुँदैन, हामीले वितृष्णा दिनु हुँदैन, हामीले निराशा दिनु हुँदैन, त्यसैले हामीले उत्साह दिनुपर्छ, भरोसा दिनुपर्छ। जनताले हामीलाई भरोसा दिने ठाउँमा पुर्याएका छन्, विशेष त हामी जहाँ जहाँ नेतृत्व गरेर बसेका छौँ, हामीलाई भरोसा दिने ठाउँमा पुर्याउनु भएको छ। त्यस कारणले गर्दाखेरि मेरो पहिलो आग्रह यहाँहरूलाई के हो भने,
राजनीतिक रूपमा हामीले जे प्राप्त गरेका छौँ यही प्राप्तिको कारणले आज जनतामा आशा अपेक्षा बढेको छ चेतना बढेको छ विकासको माग गर्न सक्ने अन्य अत्याचारको विरुद्ध बोल्न सक्ने प्रतिवाद गर्न सक्ने बोल्न दिने यो व्यवस्था छ यही हो लोकतन्त्र भनेको यही हो संघीय लोकतान्त्रिक गणतन्त्र भन्ने त्यसकारणले गर्दाखेरि विकासको कुरा माग्ने रोजगारीको कुरा माग्ने पूर्ण रूपमा अधिकारको कुरा माग्ने जनताको अधिकार हो त्यसकारणले गर्दाखेरि त्यसलाई हामीले अन्यथा लिनु हुँदैन त्यसलाई हामीले सही ढङ्गले सम्बोधन गर्नुपर्छ यति कुरा यहाँहरूको बिचमा राखिसकेपछि म अब यो उद्योग वाणी सङ्घको कार्यक्रम हामीले उद्यमशीलतालाई के गरी सोचेका छौँ व्यवसायिक क्षेत्रलाई के गरी सोचेका छौँ म अलिकति कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु हुन त म उद्योग व्यवसायी होइन मैले आफूले अनुभव गरेको कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु वास्तवमा हामी हाम्रो नेपाल भनेको कृषि प्रधान देश हो कृषि प्रधान देश भएको हुनाले हाम्रो मानसिकता किसान किसिमको छ कृषक किसिमको छ व्यवसायिक उद्यमशीलता र उद्योगी खालको मानसिकता त्यो संस्कार हाम्रोमा छैन हामीले उद्योग व्यवसाय गर्ने व्यवसायीहरूले पनि म यसो हेर्छु ठाउँ ठाउँमा हामी भन्छौँ हेटौँडा कपडा उद्योग खोल्नु पर्यो भनेर हामी भन्छौँ मैले व्यवसायी साथीहरूलाई भन्न चाहन्छु हेटौँडा कपडा उद्योग खोल्नुभन्दा पहिला हामीलाई कपास कति चाहिन्छ त्यो कपासको व्यवस्था गर्नुपर्दो रहेछ त्यसपछि मात्रै हामीले कपडा उद्योग खोलाउँ भनेर भन्नुपर्ने रहेछ हामी कपडा उद्योग खोल्ने भनेर नारा लगाउने तर हामीसँग कपास छैन मेसिन किनेर हामी ल्याउँछौँ अनि कपास छैन कपास खोज्न हामी अन्त जान्छौँ त्यसैले व्यवसायिक कल्चर भनेको कस्तो रहेछ भने मैले आफूले गरेको अनुभवमा हामी के व्यवसाय गर्दैछौँ हाम्रो व्यवसायको निम्ति त्यो उपयुक्त ठाउँ हो कि होइन अनि त्यसलाई चाहिने कच्चा पदार्थ हाम्रो देशमा अथवा हाम्रो घर गाउँमा उत्पादन हुन्छ कि हुँदैन त्यसपछि त्योबाट उत्पादन हुने वस्तुको बजार कहाँ हो यहाँसम्म हेरेर हामीले उद्यमशीलतालाई सोच्नु पर्दो रहेछ उद्योग व्यवसायलाई सोच्नु पर्दो रहेछ अहिले उद्योग व्यवसायहरू धराशयी भइराखेका छन् उद्योग व्यवसायहरू चलेका छैनन् भन्ने गुनासोहरू हामी सुन्छौँ त्यो सत्य पनि हो किनभने तपाईँ हामीलाई थाहा छ हामीले स्वीकारे पनि नस्वीकारे पनि यत्रो खुल्ला सिमाना छ हाम्रो भारतसँग जोडिएको त्यहाँबाट धेरै चिजहरू अवैध ढङ्गले आउँछ यहाँ हामीले उत्पादन गरेको भन्दा त्यो सस्तो पाउँछ तपाईँ हामीलाई थाहा छ हाम्रो लागत हामीले कच्चा पदार्थ पनि उतैबाट ल्याउनुपर्छ त्यस कारणले गर्दाखेरि पहिलो कुरा हामीले हाम्रो आधार के हो उद्यमशीलताको निम्ति हाम्रो व्यवसायको निम्ति हाम्रो आधार के हो पहिलो कुरा हामीले यसमा छलफल चलाउनुपर्छ म अनुरोध गर्न चाहन्छु बागमती प्रदेश सरकार अहिले त्यसै बसेको छैन बागमती प्रदेश सरकारले आफ्नो एक वर्षको प्रगति अथवा गरेको कामहरू सार्वजनिक हिजो हामीले गऱ्यौँ हामीले महत्त्वपूर्ण नीतिहरू बनाएका छौँ महत्त्वपूर्ण नीति हामीले पास गरेका छौँ त्यो नीति के हो भने मैले उद्योग व्यवसायिक क्षेत्रमै रहेर यहाँहरूसँग छलफल गर्दाखेरि हामीले उद्योग ग्राम बनाउने हाम्रो नीति छ त्यो उद्योग ग्राम भनेको चाहिँ यही हाम्रो किसानले उत्पादन गरेका वस्तुहरूबाट चल्ने साना साना उद्योगहरू सञ्चालन गर्ने घरेलु उद्योगहरू सञ्चालन गर्ने त्यो हाम्रो नीति छ अघि हाम्रो उद्योग मन्त्रीज्यूले भनिसक्नु भएको छ त्यसको निम्ति हामीले विगतदेखि नै थुप्रै पैसाहरू विनियोजन गरेका छौँ त्यो सफल हुन सकेको छैन म उद्योग वाणी सङ्घलाई अनुरोध गर्न चाहन्छु यहाँका सबै मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु पालिका प्रमुखज्यूहरूलाई अनुरोध गर्न चाहन्छु रामेछाप कसैले बनाउने होइन रामेछापको व्यवसाय कसैले गरिदिने होइन यो तपाईँहरूले गर्ने हो नीति तपाईँहरूले बनाउने हो त्यस कारणले गर्दा तपाईँहरू बस्नुहोस् राम्रोसँग पालिका अध्यक्ष उपाध्यक्षहरू बस्नुहोस् उद्योग वाणी सङ्घका साथीहरू बस्नुहोस् मान्यज्यूहरू बस्नुहोस् के हो त हाम्रो विशेषता के हो उत्पादनको विशेषता रामेछापमा हामीले कुन उत्पादनलाई
महत्वमा राख्ने कुन उत्पादन हाम्रो मुख्य उत्पादन हो, कुन उत्पादनमा हामी जाँदाखेरि हामीले रामेछापलाई साँच्चिकै समृद्ध रामेछाप बनाउन सक्छौँ। यतातिर सोच्नुहोस्, हामीले त्यही नीति अहिले प्रदेश सरकारले पास गरेको छ। विगतमा कृषि क्षेत्रमा लगानी गर्ने हाम्रो सरकारको मोडेल भनेको व्यक्ति केन्द्रित भयो। एउटा 20 गाई पाल्ने 10 गाई पाल्ने किसानलाई पकेट क्षेत्र भनेर अनुदान दिने, एक वर्षपछि त्यो गाई कहाँ जान्छ थाहा नहुने 20 बाख्रा पाल्ने किसानलाई अथवा कुनै व्यवसायीलाई, नपालेको भए पनि कागजमा पालेको देखिसकेपछि हामीले अनुदान दिने, अनुदानको पैसा फरफार भइसकेपछि त्यो कहाँ जान्छ थाहा नहुने। हामीले वर्षौँदेखि नेपालमा यस्तो भोगेर आएका छौँ। त्यसैले बागमती प्रदेश सरकारले अहिले त्यो कुरालाई तोडेको छ। त्यो कसरी तोडेको छ भन्दा 85 पालिकालाई अब हामी कृषि उत्पादनको पकेट क्षेत्र घोषणा गर्दैछौँ, र त्यो पकेट क्षेत्रमा अब एउटा किसानले 20 गाई पाल्ने होइन, 100 किसानले 1000 2025-3000 गाई पाल्नुपर्छ। अघि यहाँ जुनारको कुरा आयो, यहाँहरूले अब जुनारको पकेट क्षेत्र, किबीको पकेट क्षेत्र यदि रामेछापलाई बनाउने हो भने कति लाख किबी रोप्ने, कति लाख जुनार रोप्ने तपाईँहरूले नीति बनाउनुहोस्। यही हो प्रदेश सरकारको अहिलेको नीति। त्यस कारणले गर्दाखेरि प्रदेश सरकार उद्यमशीलतामा, मूलत कृषिमा आधारित भएर अगाडि बढ्ने एउटा नीति बनाएको छ, अहिले त्यो नीति पास गरेको छ। लगानीको क्षेत्रमा म उद्योग वाणिज्यसँगलाई अनुरोध गर्न चाहन्छु, हाम्रो मेयर साहब यहाँ जानुभयो जस्तो लाग्यो मलाई, प्रदेश सरकारले पैसा लगानी गरेर एउटा कोल्ड स्टोर बनाउने भनेर यहाँ हामीले यहीँको विशेष गरी जुनार र किबीलाई राख्नको निम्ति कोल्ड स्टोर बनाउने भन्यौँ। बिचमा त्यो लफडामा परिरह्यो, के भयो, झमेला भयो। गत वर्ष 7 महिना अगाडि यहाँ आउँदाखेरि मैले त्यो अनुगमन गरेँ र मैले तुरुन्त कृषि मन्त्रालयलाई भने तुरुन्त यो सम्पन्न गरेर सञ्चालनमा ल्याउनुहोस् भने, त्यो अहिलेसम्म सञ्चालनमा आयो आएन। विद्युत प्राधिकरणमा पनि मैले भने त्यो तुरुन्त टिओटी मिटर जोडिदिइहाल्नुहोस् भनेर। त्यसैले उद्योग वाणिज्य संघले पनि अब विशेष त तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, किसानहरूलाई तपाईँहरूले उद्यमशीलता मान्नुहुन्न, ठुल्ठुला बाहेक उद्योग वाणिज्य महासङ्घमा कृषि क्षेत्रलाई त्यति महत्त्वमा पर्दैन। अरू देशमा उत्पादन भएका कपडा, अरू देशमा उत्पादन भएका चाउचाउरा बिस्कुट, त्यो मात्रै उद्योग वाणिज्य संघले बेच्ने होइन। अब उद्योग वाणिज्य संघले आफ्ना सबै किसानहरूलाई उद्यमी मान्नुपर्छ। जसले एउटा भैँसी पालेको छ, जसले एउटा गाई पालेको छ, जसले 4 बाख्रा पालेको छ, जसले आफूलाई खाना पुग्ने अन्न उत्पादन गरेको छ, त्यो उद्यमी हो, त्यसलाई हामीले उद्यमी मान्नुपर्छ। उद्यमीको मान्यतामा उद्योग वाणिज्य संघले त्यसलाई जोड्नुपर्छ। र उद्योग वाणिज्य संघले गर्ने भनेको के हो भने, मेरो विचारमा रामेछापमा किबी र जुनारको प्रवर्धनको लागि अलिअलि तपाईँहरूले कार्यक्रमहरूबाट तपाईँहरूले सहयोग ल्याउने आदि इत्यादि कुरा त छँदैछ, तर तपाईँहरूको मूल उद्देश्य उद्योग वाणिज्य संघले चाहिँ मुख्य उद्देश्य भनेको जिल्लाको कृषि उत्पादनलाई कसरी हामीले विकास गर्ने हो, कसरी प्रवर्धन गर्ने हो, कसरी उत्पादित वस्तुहरूको बजारको व्यवस्थापन गर्ने हो, त्यो कुरा उद्योग वाणिज्य संघले, उत्पादनमा किसानहरूलाई कसरी सहभागी गराउने हो, यो कुरा उद्योग वाणिज्य संघले सोच्नु पर्दछ। त्यस कारणले गर्दाखेरि व्यवसायको नेतृत्व त तपाईँहरूले नै गर्नुपर्दछ, व्यवसायको नीति त तपाईँहरूले नै कार्यान्वयन गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि मैले उद्योग वाणिज्य संघ पनि त्यति धेरै उद्यमशीलता विकासमा त्यति धेरै पुगेको मैले देख्दिनँ, किनभने तपाईँ संसारको हेर्नुहोस्, मेरो अध्ययनमा सबै चिजहरू, कुनै पनि मुलुकमा सबै चिजहरू उत्पादन हुँदैन, आफ्नो मुलुकको विशिष्टता हुन्छ, त्यही उत्पादनको विशिष्टतालाई व्यवसायीहरूले व्यवसायीकरण गरेका हुन्छन्, व्यवसाय सञ्चालनमा मूल आधार बनाएका हुन्छन्। हाम्रो नेपालको कृषि पेसा नै मुख्य हो, कृषि पेसालाई नै व्यवसायीहरूले मेन पेसा बनाउनुपर्छ, कृषिमा गर्ने कामलाई नै व्यवसाय क्षेत्रको मुख्य काम बनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले 85 पालिकालाई पकेट क्षेत्र घोषणा गर्दै गर्दा हामीले नीति कार्यक्रम र बजेट बनाउने बेलामा सबै पालिकाहरूलाई हामीले पत्र पठाएर तपाईँको पालिका उत्पादनको
कुन उत्पादनको पकेट क्षेत्र हुन्छ, पशुपालनमा कुन पशुपालनको हुन्छ हामीले सोधेका थियौँ, मागेका थियौँ। त्यही आधारमा 15 बाहेक सबै पालिकाहरूले हामीलाई त्यो पठाउनु भएको छ। त्यसैले आधार बनाएर हामीले एउटा नीति बनाएका छौँ। अब हामी छलफल गर्दैछौँ उद्योग बाहेकसँगसँगै, हामी छलफल गर्छौँ पालिका प्रमुखहरू उपप्रमुखहरू बोलाएर, जिल्ला समन्वय प्रमुख उपप्रमुखहरू बोलाएर हामी छलफल गर्छौँ, र एउटा लगानीको मोडेल पनि हामीले भनेका छौँ। प्रदेश सरकार, स्थानीय सरकार र त्यसपछि सहकारीहरू, साना किसान सहकारीहरू, त्यसपछि तपाईँको व्यवसायीहरू, बैङ्कहरूसम्म हामीले बैङ्कसँग नै कुरा गरेका छौँ। बैङ्कहरूलाई हामीले भन्यौँ, तपाईँहरूले सहुलियतपूर्ण कर्जा दिँदाखेरि तपाईँहरूको कर्जा ठिक ठाउँमा गएको छैन, वास्तविक किसानले त्यो पाएको छैन भन्दाखेरि उहाँहरू स्वीकार गर्नुहुन्छ। अहिले कोही पनि किसानहरू व्यवसाय गर्छु भनेर आउँदैनन् कोही पनि भनेर भन्नुहुन्छ। अनि हामीले भन्यौँ, हाम्रो यो मोडेल छ, हामी यसरी जान खोजेका छौँ, तपाईँहरू लगानी गर्नुहुन्छ कि गर्नुहुन्न भन्दाखेरि मैले भने, कम्तीमा 20 पकेट क्षेत्रमा लगानी गर्न तपाईँहरू तयार हुनुहुन्छ सहुलियतपूर्ण कर्जाको भन्दाखेरि, प्रदेश सरकार र स्थानीय सरकारले जिम्मा लिन्छ उत्पादन।